तलका मध्ये कुन चाहिँ परिवारको साधन छोड्ने बित्तिकै प्रजनन क्षमता राख्छ भनेर सोधेको छ पहिलो अप्सनमा। यसको चाहिँ इम्प्लान्ट हुन्छ अथवा आइसिडी पनि हुन्छ हैन। इम्प्लान्ट चाहिँ परिवार यस्तो साधन हो जुन लाउने बित्तिकै 24 घण्टा भित्रमा काम गर्छ र छोड्ने बित्तिकै तुरुन्तै काम गर्छ भने पिस भ्यासेटोमी भनेको पर्मानेन्ट मेथड भइहाल्यो हैन। भ्यासेटोमी गरेपछि के सल्लाह दिनुपर्छ? भ्यासेटोमी गरेपछि दिने सल्लाह भनेको 24 घण्टासम्म नुहाउनु हुँदैन, 15 दिनसम्म साइक्लिङ गर्ने, साइकल कुदाउने भारी कामहरू गर्नु हुँदैन, 3 महिनासम्म वा 20 इजाकुलेसनसम्म चाहिँ ब्याकअप मेथडहरूको युज गर्नुपर्ने हुन्छ भनेर भन्छ। यसको चाहिँ त्यति नै हो। विच टाइप अफ लाइभ भ्याक्सिन? लाइभ सबै भ्याक्सिन लाइभ भ्याक्सिनको उदाहरण हो, तर कुन चाहिँ होइन भनेर है। यसमा झुकिएको तिमीहरू है येलो फिभर हो। येलो फिभर हुन्छ अहिले एकैछिनमा येलो फिभर हुन्छ के फिभर हुन्छ नि थाहा हुन्छ। येलो फिभर माय रिप्स हो यसको। अनि येलो फिभर आयो त खै के ल्याउँछ वाइबाट? नवीनले पनि बिगार यो हैन। सपारे नि दाइ मैले रुबेला हानेको यसमा के हुन्छ भने यामबाट मिजल्स अथवा मम्स हैन, वाइबाट येलो फिभर अनि त्यसपछि आरबाट रुबेला अनि आईबाट इन्फ्लुएन्जा अनि त्यस पछाडि बीबाट बीसीजी, यामबाट मिजल्स आयो, मम्स आयो भने मिजल्स, अनि जेबाट जेई नेपालको सन्दर्भमा चाहिँ लाइभ भ्याक्सिन हो। यामबाट मिजल्स अथवा मम्स जे सम्झिनु, वाइबाट येलो फिभर, आरबाट रुबेला, आईबाट इन्फ्लुएन्जा, बीबाट बीसीजी, यामबाट अब मिजल्स मम्स हैन, यी दुईटा याम। त्यस पछाडि जेबाट जेई। त्यस कारणले गर्दाखेरि यहाँनेरि रुबेला भन्ने शब्द आयो अनि पर्टुसिस आएन, येलो फिभर आयो, मम्स आयो भनेपछि के रहेछ त? पर्टुसिस यसको उत्तर हुन जाने रहेछ। परशुराम क्लियर भयो कि भएन केलाई? अब त्यस पछाडि ल्याक्टेटिङ मदरले ओरल कन्ट्रासेप्टिभ पिल्स युज गर्दाखेरि कुन हर्मोनको कारणले गर्दाखेरि दुधको मात्रा घटाउँछ भन्छ हैन। यो चाहिँ एस्ट्रोजेन हर्मोनको कारणले गर्दाखेरि दुधको मात्रा घटाउँछ। हुन त एस्ट्रोजेन र प्रोजेस्टेरोन दुईटै हर्मोन हुन्छ हैन, तर एस्ट्रोजेनले चाहिँ विस्तृत भूमिका खेल्छ भनेर। मोस्ट कस्ट इफेक्टिभ टेम्पोररी फ्यामिली प्लानिङ। मोस्ट हैन, सबभन्दा धेरै, कस्ट भनेको सस्तो र इफेक्टिभ पनि, अनि फेरि टेम्पोररी पनि है। टेम्पोररी पनि भनेपछि अब के पर्यो त? त्यसले गर्दाखेरि सबभन्दा सस्तो, राम्रो र भरपर्दो साधन भनेको त्यसमा पनि टेम्पोररी आयो भने आइसिडी लगाउनु पर्यो। मोस्ट अब यो भनेर सोधेको भ्यासेटोमी हुन्थ्यो। मोस्ट इफेक्टिभ भनेको भए भ्यासेटोमी हुन्थ्यो। मोस्ट कस्ट इफेक्टिभ पर्मानेन्ट भनेको सिधै टेम्पोररी पनि नराखिकन पर्मानेन्ट नराखिकन मोस्ट कस्ट इफेक्टिभ फ्यामिली प्लानिङ राख्दै थियो भने भ्यासेटोमी हुन्थ्यो। अब पर्मानेन्ट राख्यो भने झन् सकिहाल्थ्यो हैन। यहाँ टेम्पोररी भन्ने शब्द आएकोले गर्दा आइसिडी भन्ने बुझ्नु पर्यो। ल्याम सरले ल्यामको पनि कुरा गर्नुहुन्छ नि। ल्याम त नेचुरल फ्यामिली प्लानिङमा मोस्ट कस्ट इफेक्टिभ नेचुरल फ्यामिली प्लानिङ इक्वल टु ल्याम। सबैभन्दा बेसी मात्रामा इफेक्टिभ फ्यामिली प्लानिङको कुन चाहिँ हो त? 99.9 अलमोस्ट 100% भनेको फेरि पिल्स हो। ल्याम भनेको नेचुरल फ्यामिली प्लानिङ, मोस्ट कस्ट इफेक्टिभ नेचुरल फ्यामिली प्लानिङ ल्याम। मोस्ट कस्ट इफेक्टिभ पर्मानेन्ट अथवा केही नभनिकन सोधे पनि भ्यासेटोमी
टेम्पररी सोधेमा आयुसिडी मोस्ट कस्ट इफेक्टिभ अनि यसमा फेरि अर्को आउँछ मोस्ट कस्ट इफेक्टिभ ड्युरेबल भनेर आउँछ ड्युरेबल है ड्युरेबल भनेको चाहिँ लामो क्या ड्युरेसन धेरै लामो भएको अनि रिभर्सेबल मोस्ट कस्ट इफेक्टिभ रिभर्सेबल र ड्युरेबल तीनवटा शब्द चाहिँ बुझ्नुपर्छ आयुसिडी को बारेमा मोस्ट कस्ट इफेक्टिभ टेम्पररी नेचुरल फ्यामिली प्लानिङ हैन टेम्पोररी टेम्पररीमा आयुसिडी मोस्ट कस्ट इफेक्टिभ टेम्पररी अनि त्यहाँबाट ड्युरेबल भनेको ड्युरेसन भएको ड्युरेबलको अर्थ हुन्छ ड्युरेसन भएको अनि रिभर्सेबल भनेको चाहिँ हटाउन मिल्ने क्या ड्युरेबल भन्दाखेरि पनि लामो समयसम्म त आयुसिडी नै आउँछ हैन दाइ ड्युरेबल त्यही त ड्युरेबल भनेको ड्युरेसन लामो 12 वर्ष हो नि त 12 वर्ष काम गर्ने चाहिँ ड्युरेसन भयो टेम्पोररी भन्यो भने पनि आयुसिडी ड्युरेबल भन्यो भने नि आयुसिडी अनि अर्को केमा आयुसिडी आयो यसमा चाहिँ के हुन्छ भने रिसिभलमा पनि आयो यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ के बुझ्नु पर्यो भने यो चाहिँ मोस्ट ड्युरेबल क्या ड्युरेबल हैन ड्युरेबल भनेर सम्झिनु पर्यो यहाँ मलाई लेख्न आउँदैन हैन ड्युरेबल होइन तपाईँ भनिदिनु न म यहाँ लेख्दै छु क्या ड्युरेबल अनि रिभर्सेबल हैन रिभर्सेबल भनेको हटाउन मिल्ने मोस्ट कस्ट इफेक्टिभै हुन्छ हैन मोस्ट कस्ट इफेक्टिभ रिभर्सेबल भन्छ हैन मोस्ट कस्ट इफेक्टिभ यहाँ टेम्पररीमा आएर टुङ्ग्यो हैन टेम्पररी अनि ड्युरेबल भनेको ड्युरेसन राख्ने कति त 12 वर्षसम्म ड्युरेसन राख्छ हैन लामो हो नि त 12 वर्ष ड्युरेबल अनि त्यस पछाडि गएर अर्को भनेको रिभर्सेबल हटाउन मिल्ने भनेर तीनवटा शब्द मोस्ट कस्ट इफेक्टिभ टेम्पररी अनि ड्युरेबल ड्युरेसन राख्ने 12 वर्षसम्म रिभर्सेबल हटाउन मिल्ने खालको इक्वल टु आयुसिडी अनि ल्याक्टेटिन मदरको पनि चोइस अफ भनेको पहिलो भनेको यही नै हुन्छ दोस्रो भनेको चाहिँ ल्याम के अरे डिपो हुन जान्छ ड्युरेबल रिभर्सेबल कस्ट इफेक्टिभ टेम्पररी यो एलएम चाहिँ नेचुरल पिल्सको बारेमा भन्नु कुन भ्यासेटोमी पिल्स पिल्स चाहिँ अलमोस्ट 100% सबभन्दा बढी मात्रामा तलको मध्ये कुनले काम गर्छ भन्यो भने यति मध्येमा पनि सबभन्दा बढी काम गर्ने चाहिँ पिल्सै हो त्यति तगडा त किनभने भ्यासेटोमी चाहिँ तपाईँको 100 जनामा गऱ्यो भने 1-2 जना चाहिँ प्रेग्नेन्सी हुन सक्छ भन्छ तर यो त 0.03% कति मात्रै छ अलमोस्ट 100% छ अलमोस्ट 100% कसले काम गर्छ पिल्सले काम गर्छ ड्युरेबल अनि यो के अरे भ्यासेक्टोमीको त टेम्पोररीको ठाउँमा कस्ट इफेक्टिभ पर्मानेन्ट भनेर आयो भने भ्यासेक्टोमी हो नि दाइ कस्ट यहाँ मोस्ट कस्ट इफेक्टिभ फ्यामिली प्लानिङ भनेर आयो भने टेम्पोररी नराखिकन टेम्पोररी काटेर आयो भने उनी भ्यासेक्टोमी हुन्छ हैन अझ पर्मानेन्ट भनेर राख्दियो भने त सुमा सुगन्ध भइहाल्छ है नेपालमा प्रयोग हुने आयुसिडी कुन जेनेरेसनको सेकेन्ड जेनेरेसनको नेपालमा प्रयोग हुने सेकेन्ड जेनेरेसन जुन चाहिँ कपर हुन्छ नन हार्मोनल हो फर्स्ट जेनेरेसन भनेको लाइफ पेस लुप हुन्छ जसमा पनि नन मेडिकेटेड हुन्छ हैन थर्ड जेनेरेसन भनेको हार्मोन तलको मध्ये कुन जेनेरेसनको आयुसिडीमा हार्मोन हुन्छ थर्ड जेनेरेसनमा कुनमा कपर हुन्छ सेकेन्ड जेनेरेसनमा कुनमा चाहिँ सबभन्दा बढी मात्रामा प्रयोग हुन्छ नेपालमा भनेर सोध्यो भने यो चाहिँ सेकेन्ड जेनेरेसनमा चाहिँ के हुन्छ त कपर हुन्छ हाल स्वास्थ्य संस्थाबाट वितरण गर्दै आएको खाने चक्की पिल्समा चाहिँ कुन कम्पोजिसन हुन्छ भन्छ लिभोनोजेस्टेरोन र एस्ट्रोजेन हुन्छ है यो चाहिँ लिभोनोजेस्टेरोन र एस्ट्रोजेन हुन्छ यो चाहिँ एस्ट्रोजेन र नोजेस्टेरोनको त एउटै नाम भइहाल्यो प्रोजेस्टेरोन र ओस्ट्रोजेन भनेको यता मार्केटतिर किन्नमा पाउनेमा पाउँछ यहाँ चाहिँ स्वास्थ्य चौकीबाट भर्नेको कारणले गर्दाखेरि लिभोनोजेस्टेरोन र एस्ट्रोजेनको कुराहरू आउँछ हामीले बेच्ने गरेको चाहिँ यो कम्पोजिसन हुन्छ
आइसिडी युज गर्न मिल्ने अवस्थाहरू के हो भनेको मतलब चाहिँ ब्रेस्ट फिडिङ मदरको लागि चोइस अफ फ्यामिली प्लानिङ हो पहिलो हैन। स्मोकरलाई पनि स्मोकर भनेको जस्तै 35 खिली भन्दा माथि खानलाई पनि मिल्छ 35 खिली भन्दा माथि अनि उमेर चाहिँ 35 वर्ष भन्दा माथिकोलाई पनि मिल्छ हैन। अनि हाइपरटेन्सनमा पनि मिल्छ अनि डायबिटिज मेलाइटसमा पनि मिल्छ। त्यसले गर्दाखेरि यसको सबैभन्दा बेस्ट अप्सन भनेको सबै भनेर बुझ्नु। मोस्ट कमन टाइप अफ मेजर इम्युनोग्लोबिनको टाइप भनेको चाहिँ सबभन्दा बढी मात्रामा पाउने इम्युनोग्लोबिन कुन हो भन्दाखेरि आइजिजी हो। के अरे आइजिजी भनेको चाहिँ लगभग मोस्ट एमाउन्टेड 80% हुन्छ। मोस्ट मेजर भनेको 80% हुन्छ। प्लासेन्टा क्रस गर्न सक्छ अनि लोएस्ट मोलिकुलर हुन्छ। सबैभन्दा धेरै लोएस्ट मोलिकुलर प्लासेन्टा क्रस गर्ने भनेर बुझ्नु पर्यो। आइजिजी भनेको चाहिँ एलर्जिक इन्फेक्सनहरू पारासाइटिक इन्फेक्सनहरूमा बढ्छ। त्यसै गरेर अर्को छ यहाँ तलको आइजिएम भनेको चाहिँ कुनै पनि ब्याक्टेरियल इन्फेक्सन भएको खण्डमा सबभन्दा पहिला रिसेन्ट एक्सन देखाउने भनेको चाहिँ आइजिएम। जुनसुकै कन्डिसनमा पनि आइजिएम बढ्छ। आइजिएम रिसेन्ट इन्फेक्सनमा तलका मध्ये कुन इम्युनोग्लोबिनको मात्रा बढेको हुन्छ आइजिएमको मात्रा बढेको। अनि आइजिए भनेको चाहिँ हाम्रो मानव शरीरबाट निक्लेको बडी सेक्रेसन। मानव शरीरबाट निक्लेको बडी सेक्रेसनमा के को मात्रा हुन्छ त आइजिए को मात्रा हुन्छ। आइजिए बडी सेक्रेसनमा जेसुकै होस् न आइजिए ब्रेस्ट मिल्क टियर सालेवा यिनीहरू कुराहरू प्राइमरी। अनि फेरि आइजिएले चाहिँ हाम्रो बडीबाट निक्लेको मिल्कहरू यिनीहरूले गर्दाखेरि यसले डिफेन्स मेकानिजमको रूपमा पनि काम गर्छ। आइजिए चाहिँ डिफेन्स मेकानिजम जस्तै सालेबाहरू टियरहरू मिल्कहरूले पनि कुनै इम्युनोग्लोबिनको रूपमा काम गर्छ नि त रोग लाग्न नदिने हरेक कुराहरू। अब्जेक्टिभ अफ फ्यामिली प्लानिङ रेगुलर इन्टरभल बिट्विन दुईटा बच्चाको ग्याप राख्नु टु ब्रिङ द एबाउट द अनवान्टेड बर्थ। अनावश्यक गर्भधारण रोक्नु एबाउट द अनवान्टेड बर्थ। यसले गर्दाखेरि यो सबै हुन्छ यसको फ्यामिली प्लानिङ। नेपालमा युज हुने इम्प्लान्ट बजारमा के नामबाट आउँछ भन्दाखेरि जेडेल नामबाट आउँछ क्या। नेपालमा युज हुने इम्प्लान्ट भनेको जेडेल नामबाट मार्केटमा आउँछ। जसले चाहिँ कति वर्ष काम गर्छ त 5 वर्ष काम गर्छ। नर प्लान्टले 7 वर्ष काम गर्छ। इन्डो प्लान्टले 3 वर्ष 3.5 वर्ष काम गर्छ। डिपोको बारेमा कुन भनाइ गलत छ भन्छ। इफेक्टिभ 99.7% सही छ हैन। यसमा कन्टेन्ट 150 mg लिभर नजेस्टर नै हुन्छ। अनि त्यस पछाडि मोस्ट कमन साइड इफेक्ट भनेको इरेगुलर ब्लिडिङ यो पनि ठिक छ हैन। फर्टिलिटी चाहिँ 3 महिनादेखि 6 महिनामा फर्किन्छ भने यो चाहिँ पिल्सको है। यो 3 देखि 6 महिनामा फर्किने फर्टिलिटी भनेको पिल्सको हो। डिपोको चाहिँ 7 देखि 10 महिनामा कसैलाई 12 देखि 18 महिनामा पनि फर्किन्छ भनेर भन्छ। यो चाहिँ पिल्सको फर्टिलिटी। यो चाहिँ पिल्सको फर्टिलिटी जस्तै ओसिपी खाइरहेछ ओरल कन्ट्रासेप्टिभ पिल खाइरहेछ उसको फर्टिलिटी कहिले फर्किन्छ भन्दाखेरि यो समयमा फर्किन्छ। तर डिपोको चाहिँ त्यसरी फर्किँदैन। नेपालमा सबैभन्दा पहिला परिवार नियोजन कहाँबाट कहिलेदेखि सुरु भयो भन्दाखेरि 1959 मा प्राइभेट सेक्टरबाट सुरु भएको भने यो चाहिँ यताको यो 16 हैन यो चाहिँ 1965 भनेर सम्झिनु पर्यो। यो चाहिँ गभर्नमेन्टबाट सप्लाई भयो। माथिल्लो 1978 भनेको सीआरएस भयो। विच टाइप अफ पपुलेसन पिरामिड नेपालमा प्रयोग हुने पपुलेसन पिरामिड भनेको कन्स्टिट्युटिभ भनेको के भन्छ कन्स्टिट्युटिभ प्रकारको हो हैन। यो एक्सटेन्सिभ भनेको जहाँ चाहिँ
जन्मदर मृत्युदर बढी भएको, रोगहरूको मात्रा बढी भएको, तलबाट सुक्दै गरेर माथि पुगेको त्यस्तो कन्डिसन छ भने एक्सटेन्सिभ। स्टार्टियोनरी भनेको चाहिँ जन्मदर र मृत्युदर कम भएको विकसित देशहरूमा, विकसित देशहरूमा स्टार्टियोनरी, जस्तै जापान, अमेरिका, अस्ट्रेलियामा। नेपालको सन्दर्भमा चाहिँ यस्तो प्रकारको पिरामिड तलबाट सुक्दै गएर माथि तलबाट फुकेर माथि गएर सुक्दै गएको, जन्मदर मृत्युदर कम हुँदै गएको भनेको विकसित देशहरूमा। हाम्रो जस्तो विकसित देशहरूमा चाहिँ कन्स्ट्रक्टिभ टाइपको चाहिँ हुन्छ। हाम्रो जस्तो विकसित देशहरूमा कन्स्ट्रक्टिभ, विकासशील देशहरूमा चाहिँ स्टार्टियोनरी। तपाईँको मध्ये कुन चाहिँ साधनले दोहोरो सुरक्षा प्रदान गर्दछ? दोहोरो सुरक्षा प्रदान गर्ने फ्यामिली प्लानिङ र एसटिडीबाट पनि बचाउनको लागि चाहिँ त्यो उसले काम गर्छ। इजिबल कपल भनेको 15 देखि 45 वर्षको उमेर। इजिबल कपल भनेको 15 देखि 45 वर्षसम्मकोलाई। टार्गेट कपल भनेको चाहिँ 2 देखि 3 बच्चा, न्युली म्यारिड, नयाँ बच्चा जन्माएका, त्यस्तालाई चाहिँ टार्गेट कपल भन्छ क्या। टार्गेट कपल भनेको टार्गेट गर्ने ग्रुप क्या। किन उसलाई चाहिँ अहिले फ्यामिली प्लानिङको कुनै पनि साधनको जरुरी के अरे उसलाई परिवारको नियोजनको आवश्यकता छ, उसलाई चाहिँ ऊ चाहिँ छैन भन्न खोजेको क्या। सन्तान उत्पादनको लागि चाहिँ उसलाई आवश्यक छैन भन्ने हो। व्हिच टाइप अफ इम्युनोग्लोबिन? इम्युनोग्लोबिन जम्मा 2 प्रकारको इम्युनिटी 2 प्रकारको हुन्छ। एउटा प्यासिभ इम्युनिटी, एउटा नेचुरल इम्युनिटी है। एउटा प्यासिभ इम्युनिटी हुन्छ, एउटा नेचुरल इम्युनिटी हुन्छ। यसमा चाहिँ थाहै छ होला, इम्युनिटीलाई यस्तो तरिकाले लगेर तपाईको यतापट्टि एउटा नेचुरली हैन, अनि यतापट्टि गएर एउटा भनेको नेचुरली पछाडि अर्को के हो आर्टिफिसियल प्यासिभ। प्यासिभै हुन्छ हैन यसको हुन्छ। एक्वाइटेड एउटा नेचुरली हुन्छ, एउटा एक्वाइटेड हुन्छ हैन। एक्वाइटेड हुन्छ जसमा त्यसमा नेचुरलमा चाहिँ इन्डिभिजुअल, अनि त्यस पछाडि गएर अर्को आउँछ रेसियल, एउटा आउँछ अर्को आउँछ स्पेसियल। स्पेसियल भनेको जातीय विशेष, अनि रेसिडुअल भनेको वंशानुगत इन्डिभिजुअल व्यक्तिगत हुन्छ। फेरि यो एक्वाइटेड पनि फेरि अझै 2 प्रकारको हुन्छ। 2 प्रकारमा चाहिँ एउटा एक्टिभ हुन्छ हैन, एउटा एक्टिभ हुन्छ, एउटा भनेको प्यासिभ हुन्छ, एउटा भनेको प्यासिभ हुन्छ फेरि प्यासिभ। अब फेरि यो पनि अझै 2 भागमा विभाजन हुन्छ। एउटा भनेको नेचुरली हैन, एउटा नेचुरली हुन्छ, एउटा भनेको एक्टिभ आर्टिफिसियल हुन्छ, एउटा भनेको एक्टिभ आर्टिफिसियल हुन्छ। अर्को प्यासिभमा पनि 2 टाइपको हुन्छ। एउटा भनेको प्यासिभ, एउटा नेचुरली हुन्छ यो पनि, अनि एउटा भनेको अर्को आर्टिफिसियल हुन्छ यसको यतापट्टि। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि यताको सकिहाल्यो, यो आर्टिफिसियलमा चाहिँ आर्टिफिसियल एक्टिभ हुन्छ, एउटा प्यासिभ हुन्छ। एक्टिभमा चाहिँ यतातिर नेचुरल, नेचुरलीमा एक्टिभ नेचुरल, आर्टिफिसियल एक्टिभ नेचुरल इम्युनिटी अन्तर्गत चाहिँ रोग लागेपछि प्राप्त हुने इम्युनिटीलाई भनिन्छ एक्टिभ नेचुरल भनेको रोग लागेपछि प्राप्त हुने इम्युनिटीलाई एक्टिभ नेचुरल भनिन्छ भने खोपबाट प्राप्त हुने इम्युनिटीलाई चाहिँ के भनिन्छ त? खोपबाट लागेको इम्युनिटीलाई प्राप्त हुने इम्युनिटीलाई चाहिँ एक्टिभ आर्टिफिसियल भनिन्छ। बनावटी क्या, बनावटी कुराहरू छ। अनि फेरि प्यासिभमा चाहिँ प्यासिभ नेचुरल भनेको चाहिँ आमाबाट बच्चामा प्राप्त हुने इम्युनिटीलाई चाहिँ प्यासिभ भनेर भनिन्छ। आमाबाट बच्चामा प्राप्त हुनेलाई चाहिँ प्यासिभ भनिन्छ भने अब त्यस पछाडि प्यासिभ आर्टिफिसियल भनेको चाहिँ रोग लागेपछि प्राप्त हुने इम्युनोग्लोबिनबाट प्राप्त हुनेलाई चाहिँ
यो चाहिँ प्यासिभ आर्टिफिसियल भनिन्छ। जस्तै सेरमहरूका कुराहरू डिप्थेरिया सेरम, एन्टिसेराहरू पर्यो, एन्टिसेराहरू, भयो, एन्टी सेरम, एन्टी डिप्थेरिया सेरम, एन्टी टिटानस अनि यो सेरम, रेबिज भ्याक्सिनको पनि पर्यो यसमा। रेबिज एन्टी रेबिज सेरम, अनि डिप्थेरिया टिटानसहरू यिनीहरू चाहिँ आयो। आइसिडी युज गर्ने उपयुक्त समय कुन होइन? अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स 72 घण्टा होइन, 105 घण्टामा युज गर्ने होइन। विथ डेलिभरीको 48 घण्टाभित्र पनि ठिक छ, मेन्सुरेसनको 12 दिनमा पनि ठिक छ। अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्सको रूपमा 120 घण्टा, इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा पनि काम गर्छ यसले। पिसले गेदर एप्रुभमेन्ट केससँग सम्बन्धित छ, फ्यामिली प्लानिङसँग सम्बन्धित छ। गेदर एप्रुभमेन्ट भनेको अभिवादन। चोइस अफ न्युली म्यारिडको लागि फ्यामिली प्लानिङको साधन कुन हो भन्दाखेरि पिल्स हो। ओभुलेसनको समयमा शरीरको तापक्रम के भएको हुन्छ? ओभुलेसनको समयमा तापक्रम बढेको हुन्छ। 0.5 देखि चाहिँ 1 डिग्री फारेनहाइटसम्म बढेको हुन्छ है। 0.5 देखि 1 डिग्री फारेनहाइटसम्म बढेको हुन्छ। न्यू टेक्निक नन स्काल भ्याक्सिटोमी भनेको जुन दागी नबस्ने खालको भ्याक्सिटोमीको स्काल भनेको छ, यो चाहिँ नन स्काल भ्याक्सिटोमी हो। अहिलेको नयाँ पहिलाको भ्याक्सिटोमीमा चिरेर काम गरिन्थ्यो भने अहिलेको भ्याक्सिटोमीमा चाहिँ दाग नबस्ने गरी। डिपो सुई लगाउने उपयुक्त समय कुन हो? सुत्केरी भएको 6 हप्ता भनेको अब यो त एक्सेसिभ ब्रेस्ट फिडिङको कुरा नै आउँछ नि यहाँ। महिनावारी भएको 7 दिन यो पनि सही छ। गर्भपतन भए पछाडि तुरुन्तै यो पनि सही छ। त्यस कारणले गर्दाखेरि यो सुत्केरी भइसकेपछि एक्सेसिभ ब्रेस्ट फिडिङै पर्छ नि। भ्याक्सिटोमी गरेपछि कति वर्षसम्म काम गर्दछ? भ्याक्सिटोमीले काम गर्ने भनेको यसको 13 वर्ष हो। सिवाइपी 13 वर्ष हो, 13 वर्षसम्म काम गर्छ। होइन, यहाँ सुन्नु त, भ्याक्सिटोमी गरेपछि कति वर्ष काम गर्छ भनेको छ तपाईँले त्यहाँ सधैँका लागि पनि भनेर लेख्नु भएको छ। सधैँका लागि गर्ने कि होइन? अनि सिवाइपी नआउँदाखेरि त त्यो त सधैँको लागि भएन र? होइन, यसको काम गर्न सक्ने क्षमता भनेको 13 वर्ष मात्रै हो भनेर भन्छ है। होइन, सिवाइपीमा पो 13 वर्ष भयो त। सिवाइपी भन्नु नै उसले काम गर्न सक्ने क्षमता हुनु होइन र। सिवाइपी भनेको जस्तै भ्याक्सिटोमी के अरे आयुसिडीले काम गर्ने भनेको 12 वर्ष, तर यस्तो सिवाइपी 8 वर्ष। कम्तीमा कति वर्षसम्म काम गर्छ त? र बढीमा चाहिँ कति गर्छ? बढीमा चाहिँ आयुसिडीले 12 वर्ष काम गर्छ, तर सिवाइपी को अर्थ हो कम्तीमा कति काम गर्छ भन्ने कुरा हो क्या। अनि त अब तपाईँको यहाँ सुन्नु, सिवाइपी आएको भए कम्तीमा 13 वर्ष भने सिवाइपीले कम्तीमा भन्ने अर्थ गर्छ भने त 13 वर्ष भन्ने कुरो सिवाइपी आउँदाखेरि ठिक हुन्थ्यो। तर गरेपछि कति वर्ष काम गर्छ? न सिवाइपी सोधेको छ, न केही सोधेको छ। क्वेसन सधैँका लागि पनि आउनु भएको छ भने सधैँको लागि हुँदैन र भन्नु खोजेको क्या भन्नु। होइन, हुँदैन। सधैँको लागि काम गर्छ त्यत्रो सधैँभरिका लागि काम गर्न सक्दैन। 13 वर्ष होइन, तपाईँले भन्न खोजेको अब तपाईँको के अरे पर्मानेन्ट फ्यामिली प्लानिङ मेथड भनिन्छ। अनि 13 वर्ष पछाडि कसरी रिकभर हुने चान्स होला? 1-2%, 5-6%, 10-15% होला। तर तपाईँको त्यो हुन्छ नि भन्ने त छैन नि त। त्यो त सधैँको लागि पर्मानेन्ट रूपमा पो गरेको हो त, होइन र? त्यो भएर यो क्वेसनमा चाहिँ अलिकति तपाईँले सिवाइपी हालिदिनु भएको भए चाहिँ 13 वर्ष भन्दाखेरि अलिकति त हुन्थ्यो। नभए त सधैँको लागि पनि क्वेसन छ, अप्सन छ कि त्यो भएर चाहिँ सधैँको लागि हुन्छ कि भन्ने कुरा हो। ल ठिक छ। इम्प्लान्टमा कुन हर्मोन रहेको हुन्छ भन्दाखेरि लिभोनर्जेस्ट्रोन रहेको हुन्छ है। इम्प्लान्टमा चाहिँ लिभोनर्जेस्ट्रोन रहेको हुन्छ। लोकसेवाले सोधेको क्वेसन हो। होइन, यो ओरल कन्ट्रासेप्टिभ एउटा दिमागमा चाहिँ के लिनु पर्ने रहेछ भने तपाईँको ओरल कन्ट्रासेप्टिभ पिल्समा पनि लिभोनर्जेस्ट्रोन होइन, यो हस्पिटल सप्लाईमा। यतातिर तपाईँको के अरे हाम्रो डिपोमा पनि एउटा खोइ के अगाडि नाम के छ अनि लिभोनर्जेस्ट्रोनै भन्छ होइन। लिभोनर्जेस्ट्रोन प्रोजेस्ट्रोन भनेर आउँछ क्या। अनि त जे होस् लिभोनर्जेस्ट्रोनै आउँछ क्या त्यहाँ पनि। अनि इम्प्लान्ट सबैमै त्यस्तो छ। सिओसिपी प्रयोग गर्न मिल्ने अवस्था कुन हो भनेर सोधेको छ। हिस्टोरी अफ द ओभरियन क्यान्सरमा यसले काम गर्छ।
अनि ब्रेस्ट क्यान्सरमा पनि यसले काम गर्छ। ओसिपी प्रयोग गर्न मिल्ने अवस्था कुन हो? एपिलेप्सीको ड्रग युज गरेको बेलामा मिल्दैन, ब्रेस्ट क्यान्सरमा मिल्दैन, एक्टिभ लिभर डिजिजमा मिल्दैन भनेपछि यो हिस्टोरी अफ द ओभरिन क्यान्सरहरू, ओभरिन सिस्टहरूमा चाहिँ यसले यसको मात्रा नै घटाएको छ भनेर भन्छ। अर्को सङ्गिनी सुई लाउन मिल्ने अवस्थाहरू के हुन्? सङ्गिनी सुई, सङ्गिनी भनेको डिप हो, यो लाउन मिल्ने अवस्था लिभर डिजिजमा मिल्दैन। विदिन 6 weeks अफ डेलिभरी, डेलिभरीको 6 हप्ता अगाडि यो मिल्छ हैन। एचआइभी पोजिटिभ नट एआरटी युज। अनि ब्रेस्ट क्यान्सरमा मिल्दैन। विदिन के अरे 6 हप्ता अगाडि लाउन मिल्दैन भनेर भन्छ है। के अरे यो सङ्गिनी सुई नि 6 हप्ता पछि लगाउने भनेर भन्छ है। के अरे दुध चुसाउने आमाको लागि चाहिँ चोइस अफ ड्रग हो, तर 6 हप्ता अगाडि चाहिँ लाउन मिल्दैन भनेर भन्छ, 6 हप्ता पछाडि चाहिँ लाउन मिल्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि यो लाउन मिल्ने अवस्था भनेको चाहिँ एचआइभी पोजिटिभ छ तर एआरटी युज गरेको छैन भने यो कन्डिसनमा लाउन मिल्छ है यो फेरि। किनभने उसलाई चाहिँ एचआइभी मात्रै देखा परेको छ, उसलाई त बिराम नै देखा परेको छैन क्या, सिम्पटम मात्रै देखा परेको हो भन्ने कुरा हो। 18 मिनट भयो, 18 मिनट भयो। अनि त्यस पछाडि यो त बुझ्यो नि, सङ्गिनी सुई लाउन मिल्ने अवस्था भनेको चाहिँ जस्तै लिभर डिजिजमा मिल्दैन, 6 हप्ताभन्दा अगाडिको डेलिभरीमा मिल्दैन, ब्रेस्ट क्यान्सरमा पनि मिल्दैन होइन। त्यसै गरेर अर्को सङ्गिनी सुई लाउन नमिल्ने कन्डिसन भनेको चाहिँ कस्तो छ भने इक्टोपिक प्रेग्नेन्सीमा पनि मिल्दैन। अनि त्यस पछाडि अर्को अरू के छ भने हार्ट डिजिजहरू, अनि त्यस पछाडि लिभर डिजिजहरू, अनि डायबिटिज मेलाइटिसहरू, थ्रोम्बो इम्बोलिज्महरू होइन, अनडायग्नोसिस पिबी ब्लिडिङहरूमा चाहिँ सुई लाउन मिल्दैन भन्दाखेरि एचआइभी पोजिटिभ चाहिँ हो तर एआरटी युज गरेको छैन भनेदेखि ऊ एड्सको कन्डिसनमा गएको छैन, ऊ इम्युनो कम्प्रेसिभ रोगमा पुगिसकेको छैन, त्यस कारणले गर्दाखेरि मिल्छ। इम्युनोग्लोबिन कति टाइपको हुन्छ? इम्युनोग्लोबिन भनेको जम्मा 5 टाइपको हुन्छ, आइजिजी, आइजिए, आइजिएम, आइजिए, आइजिडी यस्ता कुराहरू आउँछ। नेपालमा सबैभन्दा बढी मात्रामा प्रयोग गरिँदै आएको प्रयोग नियोजनको साधन कुन हो? अब यो चाहिँ हिजो सरले अर्कै कुरा गर्नुहुन्थ्यो होइन, साधन राखे पछाडि यो अर्कै कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यो के सन्दर्भमा राखेको हो भने यसको चाहिँ मेरो टेक्निक जस्तै स्टरलाइजेसनको मेथड कति % युज गर्दै आएको छ भन्दाखेरि स्टरलाइजेसन अहिलेसम्म प्रयोग गरेको महिलाहरूले भन्दाखेरि यसको 15% छ। स्टरलाइजेसनको 15% हेर्ने भने 15 छ, डिपोको 9 छ होइन। अहिलेसम्मको यसको डाटा हेर्ने हो भने डिपो 9% छ। त्यसै गर्दा पिल्स कति % छ? पिल्स भनेको 5% छ, 5%। आयुसिडी 1% छ यसको डाटा हेर्ने हो भने 1% छ हो। यसैको सन्दर्भमा आधार भएर सबैभन्दा बढी मात्रामा प्रयोग गरिँदै आएको साधन नराखेको भए हुन्थ्यो होइन, साधन नराखेको भए हुन्थ्यो। मैले यहाँ साधन भनेर लेखिदिएँ। परिवार नियोजनको नेपाली महिलाले प्रयोग गर्दै आएको परिवार नियोजनको विधि कुन हो भनेर राखेको थियो भने स्टरलाइजेसन हुन्थ्यो। साधन हुँदाखेरि अब स्टरलाइजेसन साधन होइन तर पनि पर्सेन्टेजको आधारमा छुट्याउन सक्नु पर्यो। सबभन्दा बढी 1 नम्बरमा भनेको यो भयो, 2 नम्बरमा भनेको डिपो छ 9%, अनि त्यस पछाडि मेल स्टरलाइजेसन 6% छ, अनि त्यस पछाडि पिल्स 5%, कन्डम 4%, अनि आयुसिडी 1% छ हो। त्यसरी राखेको प्रश्न है यो, त्यो सन्दर्भमा राखेको प्रश्न हो। त्यस कारणले गर्दा यसलाई चाहिँ मैले नै के अरे स्टरलाइजेसन नै मानेको त्यो हिसाबले। ओसिपी प्रयोग गर्ने उपयुक्त समय कुन हो? स्तनपान नगराएमा 6 हप्ता, सुत्केरी भएको 6 महिनापछि, महिनावारी भएको 5 दिनमा माथिको सबै हो। अनि लामो समयसम्म खोपलाई भण्डारण गर्ने राख्नु परेमा यो -15 देखि -25 डिग्री सेल्सियसमा चाहिँ राख्नुपर्ने हुन्छ। नभए सामान्यतया +2 देखि +8 डिग्री सेल्सियससम्म हो।
COCP भनेको कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स युज गर्न नमिल्ने अवस्था कुन हो? एज 35 वर्षभन्दा माथिकालाई मिल्दैन हैन, यो 35 वर्षभन्दा मुनिकालाई, यो भन्दा माथिकालाई भनेको आयुसिडीहरू डिपोहरू मिल्छ। हिस्टोरी अफ इक्टोपिक प्रेग्नेन्सीमा मिल्दैन। अनि त्यस पछाडि हिस्टोरी अफ इक्टोपिक प्रेग्नेन्सीमा मिल्ने भनेको चाहिँ आयुसिडी मात्रै हो। अनि हिस्टोरी अफ पिआइडीमा पनि मिल्दैन, ओभरियन क्यान्सरहरू पनि मिल्दैन। ओसिबी प्रयोग गर्न नमिल्ने अवस्था कुन हो भने चाहिँ 35 वर्षभन्दा माथि होइन 35 वर्षभन्दा मुनिकोलाई मिल्छ। अनि भ्यासेटोमीको CYP कति वर्षसम्म हो? भ्यासेटोमीको CYP 13 वर्षसम्म हो। अल किल भ्याक्सिन एक्सपेक्ट सबै चाहिँ किल भ्याक्सिन हुन्, कुन चाहिँ होइन भनेको छ होइन, रुबेला होइन, बी रे सापकोटा, बी भनेको हेपाटाइटिस बी, आर भनेको रेबी, अनि यास भनेको सबिन साल भनेको आइपिभी भ्याक्सिन, यो आइपिभी, अनि सापी भनेको पर्टुसिस, के भनेको कोलेरा, टी भनेको टाइफाइड है। यहाँ समय कटेन आँटो, म छिटै गर्दैछु। मोस्ट इफेक्टिभ कस्ट इफेक्टिभ फ्यामिली प्लानिङ, मोस्ट कस्ट इफेक्टिभ रिभर्सेबल, यहाँ आएछ त अहिलेको कुरा, रिभर्सेबल है। रिभर्सेबल भनेको आइसिडी हो। डिपो इन्जेक्सनको मेन साइड इफेक्ट भनेको चाहिँ डिपोको के हुन्छ त भन्दाखेरि हेभी मेन्स्ट्रुएसन ब्लिडिङ भनेको आइसिडीको, स्पन्टेनियस ब्लिडिङ भनेको चाहिँ यो के भन्छ भने पिल्सको, भने इरेगुलर मेन्स्ट्रुएसन ब्लिडिङ चाहिँ डिपोको हुन्छ। स्पन्टेनियस ब्लिडिङ भनेको पिल्सको, हेभी ब्लिडिङ भनेको आइसिडीको। ल्याम्प विधि पुरा हुनको लागि के मापदण्ड पुरा गरेको हुनुपर्छ? सबै पुरा, महिनावारी नफर्केको शिशु 6 महिनाभन्दा कमको। आइसिडी युज गर्न नमिल्ने अवस्था कुन हो? आइसिडी हिस्टोरी अफ इक्टोपिक प्रेग्नेन्सीमा मिल्दैन। अनि त्यस पछाडि क्यान्सर, ओभरियन क्यान्सर, ओभरियन सिस्टहरू पिआइडीमा पनि मिल्दैन। यो सबै अवस्था हो। मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन भनेको ओपिभी हो भने लाइट सेन्सिटिभ भ्याक्सिन भनेको यो माथिका तीनवटै हो। यो तीनवटै लाइट सेन्सिटिभ भ्याक्सिन माथिका तीनवटै हो। हिट सेन्सिटिभ भनेको चाहिँ ओपिभी हो। जनसङ्ख्या शिक्षा कहाँबाट आएको? कोलम्बियाबाट आएको। स्वास्थ्य चोइस अफ फ्यामिली प्लानिङ मेथड ल्याक्टेटिङ मदर, ल्याक्टेटिङ मदर है। यसमा कुरा के दिमाग लगाउनु पर्यो भने म चाहिँ के भन्छु भने 1 नम्बर अप्सनमा आयुसिडी, 2 नम्बर अप्सनमा पर्छ डिपो, 1 नम्बरको अप्सनमा यो फ्यामिली प्लानिङको यो हेर्नु, एउटा आउँछ त्यो एपै आउँछ, त्यो एपमा हेर्नु आयुसिडी पहिलो हो, दोस्रो भनेको डिपो। सँगै सुई लगाउन नमिल्ने अवस्था के हो? इक्टोपिक प्रेग्नेन्सी यो मिलेन। स्मोकर भनेको 15 खिली भन्दा माथि खाने, यिनीहरुमा मिल्दैन। ल्याक्टेटिङ मदरमा नमिल्ने अवस्था, ल्याक्टेटिङ मदरमा पनि मिल्छ। एचआइभी पोजिटिभ नट एआरटी भनेपछि सँगै सुई लाउनलाई नमिल्ने अवस्था के हो? सँगै सुई है। हिस्टोरी अफ इक्टोपिक प्रेग्नेन्सी, इक्टोपिक प्रेग्नेन्सीमा लाउन मिल्छ त? यसैमा नमिल्ने है। हिस्टोरी अफ इक्टोपिक प्रेग्नेन्सीमा लाउन नमिल्ने रहेछ। स्मोकर भनेको अब कति स्मोकर हो? 35 खिली भन्दा माथिको खानेलाई पनि मिल्छ, तलकोलाई पनि मिल्छ। ल्याक्टेटिङ मदरको त झन् चोइस अफ भयो। एआरटी युज गरेको छैन भने मिल्छ। परिवार नियोजनको अस्थायी विधि मध्ये कसले 100% काम गर्छ? ब्रह्मचारी है। अस्थायी विधिमा ब्रह्मचारी भनेको परिवार नियोजनको विधि नै नगर्नु, के भन्छ भने यो चाहिँ बिहे नै नगर्नु, सन्तानै जन्माउन नचाहनु भन्ने कुरा आउँछ है। सन्तानै नजन्माउनु भन्ने कुरा आउँछ। यो चाहिँ ब्रह्मचारी हो, अस्थायी विधि। अनि त्यस पछाडिको सेकेन्ड अप्सन भनेको ल्याम्प हुन्छ 98%। मोस्ट कस्ट इफेक्टिभ फ्यामिली प्लानिङ मेथड, कस्ट इफेक्टिभ है। मोस्ट कस्ट इफेक्टिभ भनेको भ्यासेटोमी, अलमोस्ट 100% काम गर्छ आयुसिडीले, पिल्सले अलमोस्ट 100% काम गर्ने भनेको पिल्स हो। मोस्ट कमन साइड इफेक्ट अफ आयुसिडी, आयुसिडीको मोस्ट कमन साइड इफेक्ट चाहिँ के हो त भन्दाखेरि मोस्ट कमन साइड इफेक्ट आयुसिडी, आयुसिडीको चाहिँ यसमा के बुझ्नु पर्यो भन्दाखेरि कति मिनेट 46 भयो, कति मिनेट छ कट्न। यो झिक्नु पर्ने अवस्था चाहिँ के हो?
झिक्नु पर्ने अवस्था चाहिँ पेन हो हैन भने कमन साइड इफेक्ट भनेको चाहिँ ब्लिडिङ हो झिक्नु पर्ने अवस्था चाहिँ पेन हो के कारणले आइसिडी निकाल्नु पर्छ भनेर सोध्यो भने पेन भएर हैन 15 देखि 40% पेन तर मोस्ट कमन साइड इफेक्ट चाहिँ के हो त भन्दाखेरि ब्लिडिङ हो अरु पीआईडी इन्फेक्सनहरु यिनीहरु पनि हो तर मुख्य गरेर आइसिडी को मुख्य साइड इफेक्ट भनेको चाहिँ ब्लिडिङ हेभी ब्लिडिङ त्यो पनि झिक्नु पर्यो भने चाहिँ पेन हो मोस्ट कमन काउज अफ भ्यासेक्टोमी फेलर चाहिँ भनेको खासमा गरेर भास्ट डिफरेन्टली आइडेन्टिफाई गर्न नसक्नु हो क्या मिस्टेक अफ द हस्पिटल मिस्टेक गरेर पनि हैन फ्यामिली प्लानिङको साधन चुज गर्न पनि नजानेर हैन डाक्टर पनि छान्न नजानेर हैन डाक्टरले भास्ट डिफरेन्टै पत्ता लगाउन नजानेर एनडीएस 2016 अनुसार चाहिँ कति रहेको छ मोडर्न मेथड भनेको 43% छ मोडर्न मेथड 43% छ एनी मेथड भनेको 52% छ हैन अनि त्यसपछि अननिड फ्यामिली प्लानिङ कति छ 24% छ अननिड फ्यामिली प्लानिङ 24% छ एनी मेथड 53% छ भने यो मोडर्न मेथड चाहिँ 43% छ 43% मा 17% ले चाहिँ बच्चा जन्माउन चाहदैनन् भने 8% ले चाहिँ गर्भलाई निरन्तरता दिन चाहन्छन् भन्ने हो 24 बाट पनि टोक्साइड भ्याक्सिन को उदाहरण के हो हैन के होइन भनेर बुझ्नु पर्थ्यो हैन यो चाहिँ त्यस्तो खालको बाइ मिस्टेक भयो यो टिटानस टोक्साइड र डिप्थेरिया दुईटै टोक्साइड भ्याक्सिन टिटानस र डिप्थेरिया दुईटै टोक्साइड भ्याक्सिन भएको कारणले गर्दाखेरि पीसीबी चाहिँ निमोकोकल कन्जुगेटेड भ्याक्सिन हो यो अब हतारमा लगाउँदाखेरि मिस्टेक हुन्छ एक गल्ती भयो त्यसकारणले गर्दाखेरि के बुझ्नु भने टोक्साइड भ्याक्सिन दुईवटा हुन्छ जसमध्येमा डिप्थेरिया र टिटानस चाहिँ टोक्साइड भ्याक्सिन हो निमोकोकल कन्जुगेटेड भ्याक्सिन चाहिँ यो पीसीबी हो निमोकोकल कन्जुगेटेड भ्याक्सिन हो पीसीबी भनेको चाहिँ त्यसकारणले पीसीबी निमोकोकल कन्जुगेटेड भ्याक्सिन डिप्थेरिया र टिटानस टोक्साइड भ्याक्सिन हो सम्झिनु होला यहाँ बिग्रेर केही हुँदैन हामीले सम्झिनु पर्ने मेन लोकसेवामा हो लोकसेवामा बिग्रिदैन हामी जस्तो हतारमा बनाउँदैन ओसीपीले काम कसरी गर्छ ओभुलेसनै बन्द गर्छ यसको मुख्य काम भनेको ओभुलेसनै बन्द गर्ने हो मुख्य जति पनि परिवार नियोजनका फ्यामिली प्लानिङ साधन छन् यिनीहरुको काम सबैको काम यही नै हो एक्ज्याक्टली ओसीपी को मात्रै हैन डीपो को सोध्ला अरुको सोध्ला यी जतिको पनि छ मेन कुरो पहिलो कुरा हो ओभुलेसनै बन्द गर्छ मुख्य काम हैन त्यसपछि सर्वाइकल म्युकस यदि ओभुलेसन भइहाल्यो भने सर्वाइकल म्युकसलाई बाक्लो बनाएर ओभम र स्पर्मको मिलन हुन दिदैन यदि बाइ चान्स त्यो पनि भइहाल्यो भने इन्ट्रोमेट्रियमको लिएर पातलो बनाउँछ र बस्नलाई अयोग्य बनाउँछ यो ओसीपी को मात्रै हैन है यो ओसीपी को मात्रै हैन डीपो को पनि यही हो अरु साधनको पनि यही हो सेम काम गर्ने फर्मुला यही हो त्यसकारणले गर्दाखेरि के भन्छन् भने कसैले मैले चाहिँ डीपो लगाएको मेरो चाहिँ ओभुलेसन भयो के रे महिनावारी भएको छैन सर के गर्ने भने यसको मुख्य कामै बन्द गर्ने हो यार ओभुलेसनै हुन नदिएपछि महिनावारी कहाँबाट हुन्छ महिनावारी हुने प्रक्रियाको जुन विधि हो